आउने राजनीतिक पार्टीहरू यिनै हुन्, नेतृत्व गर्ने व्यक्ति यिनै हुन् र यही व्यवस्था, यही प्रणाली र यही नेतृत्वबाट अब देश अगाडि जान सक्दैन। यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता विदेशीहरूको एजेन्डाको रूपमा आएको हो। हाम्रो देशका राजनीतिक दलहरू त तिनका भरिया मात्रै हुन्। आज संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी त यहीँको यहीँ छौँ नि। हामी नबढेको कारण त यही राज संस्थाले गर्दा हो। सबै खर्च उनीहरूको खर्चमा लाग्छ र अलिअलि बचेको पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ। त्यो स्विजरल्यान्डको ब्याङ्कमा रहेको पैसा मात्रै फर्काएर ल्यायो भने पनि यहाँको प्रत्येक नेपालीलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भनियो। त्यो आगामी दिनमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्न सक्दैन है, अब फुट्ने ठाउँ छैन भन्ने कुराको सुनिश्चितता गरेर जनतालाई त्यो सन्देश दिन सकिन्छ। आउने पुस्तालाई जिम्मा लगाउनको लागि पनि यो देश जोगाउन जरुरी छ। यो देश जोगाउनको लागि राज संस्थाको भूमिका अपरिहार्य र महत्त्वपूर्ण हुन्छ भन्ने सम्झेर हामीले नेपालमा राज संस्था चाहिन्छ भनेको बिस्तारै राज संस्थाको पक्षमा छन् र जनताको बलबाटै राज संस्था स्थापित हुनुपर्छ। यो देशको राजनीतिक दलहरूको सहमतिबाटै राज संस्थाको स्थापना हुनुपर्दछ भन्ने चाहिँ मेरो मान्यता छ। राष्ट्रिय मुद्दाहरू एकातिर, सत्ताको मुद्दा चाहिँ नि प्रमुख रहिरहेको छ। त्यसकारण यो प्रणालीमै सुधार गर्न जरुरी छ। मैले त भन्छु कि संसदलाई पूर्ण समानुपातिक बनाउनु पर्यो र सांसदले मन्त्री हुनै नपाउने व्यवस्था मिलाउनु पर्यो। नेपाल हिन्दू राष्ट्रै रहनुपर्दछ भनेर आफ्नो एकैबद्धता व्यक्त गर्दछन् भने त्यसलाई विदेशी हस्तक्षेप भन्नुपर्ने र त्यसलाई त्यो ढङ्गले परिभाषित गर्नुपर्ने कुनै जरुरी छैन। हाम्रो लागि खुसीको विषय नै हो। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला मुलुकमा दुई थरी बहस चलिरहेको छ। नयाँ सत्ता समीकरण, नयाँ सरकार बनाउने र ताजा जनादेश। आज हामी यिनै विषयमा छलफल गर्छौँ र यसका साथसाथै हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक राजनीतिका विषयमा पनि छलफल गर्छौँ। यी विषयमा छलफल गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङदेन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद प्रतापजी। यति बेला मुलुकमा दुईटा बहस जोडतोडका साथ चलिरहेको छ। एउटा नयाँ सत्ता समीकरणको, एउटा नयाँ ताजा जनादेशको। यहाँहरूको पार्टीको के छ भनाइ, कतातिर हुनुहुन्छ यहाँहरू? हामीले चाहिँ निरन्तर रूपमा के भनिआएका छौँ भने अहिले देशमा जुन प्रकारको अस्थिरता, अराजकता सिर्जना भएको छ कि त्यसको कारण, यो अस्थिरता, यो तरलताको कारण कुनै एउटा व्यक्ति र पार्टी मात्र होइन र यो अहिलेको असफलता भनौँ न, एउटा कुनै राजनीतिक पार्टीले झन्डै 2/3 सिट प्राप्त गरेर पनि 5 वर्ष चाहिँ सरकार चल्न सकेन मात्र होइन, अब संसदै चाहिँ नै चल्न नसक्ने अवस्थामा पुग्यो र हामी अब मध्यावधि निर्वाचनको, अर्ली इलेक्सनको कुरा गर्ने ठाउँमा चाहिँ पुगिसक्यौँ भने यो कुनै एउटा व्यक्ति या पार्टीको असफलताको कुरा होइन, यो प्रणालीकै असफलता हो र यो प्रणालीले नै काम गरेन। अब व्यक्ति फेर्ने अथवा चाहिँ सरकार परिवर्तन गर्ने अथवा चाहिँ त्यसलाई छोडेर नयाँ निर्वाचनमा जाने, जुनसुकै बाटोमा गयो भने पनि आउने राजनीतिक पार्टीहरू यिनै हुन्, नेतृत्व गर्ने व्यक्ति यिनै हुन् र यही व्यवस्था, यही प्रणाली र यही नेतृत्वबाट अब देश अगाडि जान सक्दैन। त्यसकारण अब नयाँ सम्झौता हुन जरुरी छ र यो प्रणालीमै परिवर्तन र सुधार हुन जरुरी छ भनेर हामीले चाहिँ भन्दै आएको छ। जस्तो यति बेला अब राजनीतिक दलहरू एउटा ठुलो खेमा चाहिँ सत्ता परिवर्तन गर्यो भने सबै समस्या समाधान हुन्छ। अहिलेको सबै समस्याको जड अहिलेको वर्तमान प्रधानमन्त्री हो, उहाँलाई हटाउन साथ त हामी देशलाई ट्र्याकमा ल्याउँछौँ भनिराख्नु भएको छ। यहाँहरू सहमत हुनुहुन्न त्यसमा? यो विषयमा हामी त असहमत हुने भनेको वर्तमान प्रधानमन्त्री केपी ओलीको पक्षमा हुने भन्ने कुरा होइन कि यो प्रणालीभित्र जोसुकै प्रधानमन्त्री भए पनि, जुनसुकै पार्टी आए पनि हुने यही हो, यही अस्थिरता, यही भ्रष्टाचार र यही वैदेशिक हस्तक्षेपले निरन्तरता प्राप्त गर्ने हो। त्यसकारणले हामीले के भनेको छौँ भने अहिलेको राष्ट्रपतिको ठाउँमा राष्ट्रप्रमुखको रूपमा राजालाई स्थापित गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको व्यवस्था गरौँ र यो 3 तहको सरकार
खारेज गरेर खास गरी 3 तहको सरकारमा प्रदेशको खारेज गरेर केन्द्र र बलियो स्थानीय तहको स्थापना गरौँ। यति भए देशलाई पुग्छ र अहिले नियुक्त हुने जुन संवैधानिक अङ्गहरूमा निष्पक्ष, पारदर्शी र योग्यता क्षमताको आधारमा नियुक्त हुने व्यवस्था लागू गरौँ। भ्रष्टाचारलाई निर्मूल गर्नको लागि, भ्रष्टाचारमाथि निर्मम रूपमा प्रहार गर्नको लागि 2046 सालपछि यो देशमा भएका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन गरौँ र देशलाई एउटा नयाँ बाटोबाट लैजाउँ, नयाँ सम्झौताबाट लैजाउँ भनेर चाहिँ हामीले भनिरहेका छौँ र त्यो नै अहिलेको समस्याको समाधान हो। जस्तो अब कति लामो समय सङ्घर्ष गरेर दलहरूले राजनीतिक एजेन्डा परिवर्तन गरेर सिद्धान्त परिवर्तन गरेर समेत यो व्यवस्था ल्याए, फेरि यो व्यवस्थालाई चटक्कै छोडेर फेरि पश्चगमनमा गएको हुँदैन र तपाईँले भनेको जस्तो अवस्था व्यवस्थामा जाँदा कुनै पनि प्रणाली आफैमा चाहिँ नि त्यो साध्य होइन। प्रणाली भनेको साधन मात्रै हो। हामीले राम्रो हुन्छ भनेर देशमा शान्ति कायम हुन्छ, जनताले सुख समृद्धि प्राप्त गर्छन् भनेर गणतन्त्रको बाटो अपनायौँ, तर त्यो बाटो गलत रहेछ। यो सङ्घीयताको बाटो गलत रहेछ, धर्मनिरपेक्षताको बाटो गलत रहेछ भन्ने कुरा त अहिले प्रमाणित भयो। त्यस कारणले यो बाटो सुगम होला, राम्रो होला भनेर जुन 62-63 को राजनीतिक परिवर्तनपछि अख्तियार गरियो, अब त्यो गलत रहेछ। त्यो बाटोले न शान्ति, न स्थिरता, न विकास, न समृद्धि यो केही पनि कायम नगर्ने रहेछ भन्ने कुरा देखिसकेपछि, प्रमाणित गरिसकेपछि त्यसलाई परिमार्जन गर्नको लागि कसैले पनि हिचकिचाउनु हुँदैन, लाज मान्नु हुँदैन। काठमाडौँबाट काँकडभिटा जाने हो भने नारायणघाटबाट पूर्व लाग्नुपर्छ, तर भन्नलाई चाहिँ भनियो काँकडभिटा जाने भनेर, तर नारायणघाटबाट हाम्रो यात्रा चाहिँ पश्चिम लाग्यो, बुटवलतर्फ लाग्यो। त बुटवल पुगिसकेपछि थाहा भयो कि हामी त उल्टो हिँडिराखेका रहेछौँ, बुटवल पो आइपुगियो भन्ने थाहा भयो। त हामी त हिँडिहाल्यौँ, यत्रो लामो मेहनतपछि यहाँ आइपुगिएको छ, अब फर्कदा त लाज हुन्छ भनेर गएकै गरियो भने त त्यो कहाँ काँकडभिटा पुगिन्छ र झन् टाढा पुगिन्छ। त्यस कारणले बाटो चाहिँ उल्टो परेको छ, अहिले नै सच्याउनुपर्छ र सच्याउन कसैले लाज मान्नु हुँदैन। जस्तो यहाँले भनेको व्यवस्था केही समय अगाडि नेपालमा थियो, धेरै भएको छैन, व्यवस्था हटेको, तर त्यति बेला पनि यी खालका समस्या त थिए होइन प्रतापजी। मैले भनेको परिवर्तन जुन प्रणालीको कुरा गरिराखेको छु त्यो हिजो भएको प्रणाली होइन। अहिलेको राष्ट्रपतिको ठाउँमा अथवा राष्ट्र प्रमुखको रूपमा राज संस्थालाई राख्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने र प्रदेश नभएर केन्द्र र बलियो स्थानीय तह हुने भन्ने कुरा हिजो भएको संरचना होइन। यो नयाँ संरचनामै जाने हो, नयाँ व्यवस्थामै जाने हो, तर सबैको सहमतिको व्यवस्था र हिजो र आजको व्यवस्थाबाट अनुभव गरेर निकालिएको निष्कर्षको रूपमा यो व्यवस्थालाई स्वीकार गर्नुपर्छ र नयाँ व्यवस्थामा जानुपर्छ भन्ने हो। जस्तो कति अब अहिले के छ भने यहाँहरूको दलले लामो समयदेखि यहाँले भनेको जस्तै एजेन्डा लिइरहेको छ, तर ठुलो समुदाय, ठुलो समूह तिनीहरूले त यो प्रदेशको व्यवस्था या सङ्घीयताको कारण लाभ लिइसकेका छन्। ती शक्तिलाई कसरी मनाउन सकिन्छ फेरि पछाडि फर्किनलाई? ठुलो समूहले यसको लाभ लिएको छ भन्दाखेरि केही राजनीतिक पार्टी र राजनीतिक पार्टीका नेताहरूले र तिनका कार्यकर्ताहरूले यसबाट लाभ लिए होला, तर आम जनता यो सङ्घीय व्यवस्था खास गरी प्रदेशको व्यवस्थाको कारणले सङ्कटमा, समस्यामा परेका छन्। प्रदेशको कारणले कुन प्रकारको समस्या देशमा आइराखेको छ र दीर्घकालीन रूपमा देशले कुन प्रकारको आर्थिक क्षति बिहोर्नु परिराखेको छ यो चाहिँ नै स्पष्ट भइसकेको छ। राज संस्थाकै कुरा गर्दाखेरि पनि हिजो राज संस्थाका बारेमा भ्रम थियो। हामीले तिरेको सबै तिरो राज संस्थालाई पाल्नमै खर्च हुन्छ, यो जति खर्च गरे पनि नपुग्ने यो सेतो हात्ती हो। यही सेतो हात्तीको कारण देश अगाडि बढ्न नसकेको हो। आज संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी त यहीँको यही छौँ नि। हामी नबढेको कारण त यही राज संस्थाले गर्दा हो। सबै खर्च उनीहरूको खर्चमा लाग्छ र अलिअलि बचेको पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ। त्यो स्विजरल्यान्डको ब्याङ्कमा रहेको पैसा मात्रै फर्काएर ल्यायो भने पनि यहाँको प्रत्येक नेपालीलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भनियो, नारा दियो। तर आज आएपछि थाहा भयो कि स्विजरल्यान्डको ब्याङ्कमा राजा रानीको नाममा कति पैसा रहेछ
राष्ट्रपति महँगो रहेछ कि राज संस्था महँगो रहेछ, अहिले त सबै कुराहरू प्रश्न भएको त्यति हुनाले मात्र त होइन होला नि। जुन राज संस्थाले त्यति बेला नेपाली राजनीतिमा गरेको हस्तक्षेप पनि त होला नि त एउटा कारण। होइन, ती कतिपय सन्दर्भमा नगरेको भए हुन्थ्यो भन्ने कुराहरू होलान्, तर राज संस्था नै उपयुक्त अभिभावकीय संस्था रहेछ र अहिलेको सन्दर्भमा हिजोको प्रकारको राज संस्था पनि होइन, एउटा अभिभावकीय संस्थाको रूपमा राष्ट्र प्रमुखको रूपमा रहने राज संस्था र दैनिक प्रशासन अथवा सरकार सञ्चालन गर्ने जनताबाट निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था चाहिँ कायम गर्नु अहिले जरुरी भएको छ। र मैले भनिराखेको अथवा हाम्रो पार्टीले भनिराखेको, हामीले भनिराखेको विकल्प हिजोको व्यवस्थाको स्वरूप होइन, हिजोकै व्यवस्था होइन, अहिले नयाँ सम्झौता र नयाँ प्रणालीमा जानुपर्दछ। र प्रणाली भन्ने कुरा साध्य होइन, साधन मात्रै हो। त्यो साध्य भनेको जनताको सुख हो, समृद्धि हो। त्यो सुख समृद्धि प्राप्त गर्नको लागि प्रयोग गरिएका यी चिजहरू अनावश्यक भए अथवा यी उपयुक्त भएनन् भने जहिले पनि परिवर्तन गर्न राजनीतिक नेताहरू, राजनीतिक पार्टीहरू तयार हुनुपर्छ। त्यो बाटोबाट मात्रै देश अगाडि बढ्न सक्छ। कि हामीले कुनै एउटा व्यवस्था ल्याइहाल्यौँ, अब ठिक भए पनि बेठिक भए पनि अब हामी पछाडि फर्कन सक्दैनौँ भन्नुको अर्थ त के हो भन्दाखेरि देशलाई झन्झन ठुलो भाषमा धकेल्ने काम हो। र मलाई विश्वास छ कि ढिलो चाँडो राजनीतिक दलका नेताहरूले, राजनीतिक दलहरूले यो कुरालाई महसुस गर्नेछन् कि अहिले महसुस त गरेका छन्, तर अब प्रकट रूपमा यसलाई चाहिँ ल्याउनेछन्। यति बेला जुन खालका विवाद भएका छन् बाहिरबाट हेर्दा सत्ता केन्द्रित विवादको रूपमा देखिएको छ, यहाँनिर प्रणालीको कुरा कसरी जोडियो त? हो, यो नितान्त अहिले भइराखेको विवादै सत्ता केन्द्रित छ। यो सत्ता केन्द्रित विवादले देशलाई निकास दिँदैन। समस्या एकातिर छ, उपचार अर्कातिर खोजिएको छ, हैन? घाउ एक ठाउँमा लागेको छ, औषधि अर्को ठाउँमा गरिएको छ। त्यसैले हामीले भनेको छौँ कि अहिले जे भइराखेको छ नि दलहरूका बिचमा जे प्रयास भइराखेको छ नि, चाहे चाहिँ सरकारलाई निरन्तरता दिने कुरा होस्, चाहे चाहिँ यो सरकारलाई विस्थापित गरेर नयाँ सरकार निर्माण गर्ने कुरा होस्, अथवा यी दुइटैलाई पनि छोडेर नयाँ निर्वाचनमा जाने कुरा, यी सबै सत्ता केन्द्रित कुराहरू हुन्। यी अहिलेको समस्याका समाधान होइनन्। अहिलेको समस्याको समाधान भनेकै अहिलेको जुन यो तरल अवस्था छ त्यसमा सबैले नयाँ सम्झौता र नयाँ सहमतिबाट यो प्रणालीमा परिवर्तन गर्नुपर्छ। अहिलेको वर्तमान राजनीतिक दलहरूले अहिलेको व्यवस्थालाई जनतामा देखाएर यति ठुलो मत ल्याए। यहाँको दल त यहाँ मात्र एकजना हुनुहुन्छ जो प्रत्यक्ष सांसदमा जित्नुभयो, अरू कसैले जित्न सक्नु भएन भनेपछि अब यहाँले यी सबै कुरा भनिराख्दाखेरि त्यत्रा जनमतको अलिकति अवहेलना भएन र? जनमतको अवहेलना होइन, यो चुनावमा जित्ने हार्ने भन्ने कुरा प्राविधिक कुरा हो। चुनावमा कुन प्रकारको हामीले सङ्गठन निर्माण गर्न सक्यौँ, कुन प्रकारको रणनीति हामीले अख्तियार गऱ्यौँ, चुनावमा हामीले आफूलाई कसरी लग्यौँ, विपक्षीहरूले कसरी लगे, अब त्यो कुरामा भर पर्ने कुरा हो। तर अहिले मैले भनेको कुरा चाहिँ यो राप्रपाको कुरा अथवा चाहिँ अर्कोको चाहिँ होइन भन्ने कुरा होइन, यो आम जनताको हितसँग सम्बन्धित, देशको हितसँग सम्बन्धित विषय हो। यो चाहिँ राप्रपाको एजेन्डा किन यति सीमित भयो? राज संस्थाको पुनर्स्थापना, हिन्दू राज्य, संघीयताको विषयमा त्यति यहाँले त बताउनु भयो, तर यहाँको दलले त्यस्तो आधिकारिक निर्णय लिएको जस्तो लाग्दैन मलाई। राज संस्था, हिन्दू राष्ट्र, संघीयता यी सबैमा राप्रपाको स्पष्ट धारणा छ कि हामीले 62-63 राजनीतिक परिवर्तनपछि जुन बेला राज संस्थाको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो, त्यस्तो बेलादेखि नै नेपालको सन्दर्भमा कुनै न कुनै प्रकारको राज संस्था, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र जरुर छ, यसको जरुरत छ, यसको आवश्यकता छ। र यो संघीयता आवश्यक छैन, यो जनतालाई बोझ हुन्छ भनेर हामीले निरन्तर रूपमा भनिआएका छौँ। यो अहिले पनि हामीले भनिरहेका छौँ र यो हाम्रो घोषित लक्ष्य हो। तर तपाईँले भन्नुभएको जस्तै संघीयता, गणतन्त्र, धर्मनिरपेक्षताको मुद्दा अथवा राजा, हिन्दू राष्ट्रको मुद्दा मात्रै हाम्रो मुद्दा होइन, यी त हाम्रा मुद्दा हुन्, आधार हुन्। तर यी आधारमा टेकेर मूलतः हामीले जनताको समृद्धि, देशको शान्ति, विकास
यही नै हो हाम्रो चाहिँ मुद्दा। त्यस कारणले हामीले यो मुद्दादेखि बाहेक अरू मुद्दा छैन भन्ने होइन। जस्तै अहिले हामीले भनिरहेका छौँ विकासका मुद्दाहरू अलिकति यहाँहरूले अगाडि नसारे हो कि? अहिले हामीले भन्यौँ नि, देशमा विकास हुनको लागि पहिलो कुरा त शान्ति स्थिरता हुनु पर्यो। राज संस्था आएपछि भोलि नै सबै विकास सुरु हुने भन्ने कुरा होइन। राज संस्थाको जगमा देशमा शान्ति स्थिरता कायम हुन्छ। त्यो शान्ति स्थिरताको जगमा जनताका प्रतिनिधिहरूले विकास निर्माणका कुराहरू अगाडि लिएर जाने। त्यस कारणले हामीले मूल रूपमा प्रणालीमा एउटा परिवर्तन ल्याएर सुधार ल्याएर अनि देशलाई अगाडि लैजान सकिन्छ भन्ने हाम्रो सोच हो। त्यस कारणले हामीले यी राजा आउने बित्तिकै, हिन्दू राष्ट्र आउने बित्तिकै, सङ्घीयता खारेज हुने बित्तिकै सबै चिज कायापलट हुन्छ भन्ने कुरा होइन। तर फेरि त्यसपछि पनि शान्ति स्थिरताका आधारहरू भने हामीले अब एकछिनमा प्रधानमन्त्री फेर्ने, सधैँ चाहिँ प्रधानमन्त्रीले चाहिँ सांसदहरूकै पछि लागिराख्नुपर्ने, त्यो कुराको अन्त्य गर्नको लागि प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेका छौँ। अब यस्ता धेरै कुराहरू चाहिँ नि छ नि जो हामीले यी मुद्दाहरूदेखि बाहेक अरू मुद्दाहरू पनि राखेका छौँ। त्यो मुद्दामा जान सबै दल सहमत हुनु पर्यो या यहाँको दल बलियो रूपमा आउन सक्नु पर्यो, तब मात्र सम्भव हुन्छ। हो, अहिलेको सबभन्दा सरल समाधान भनेको सबै राजनीतिक दलहरू यो मुद्दामा आउनु पर्यो। होइन भने त हामीले त यो मुद्दा सधैँ जनताको बिचमा लगिराखेका छौँ र अहिलेको घटनाक्रमले जनताले काङ्ग्रेसलाई, कम्युनिस्टका विभिन्न घटकहरूलाई अब फेरि बोकेर हिँड्नुपर्ने अब कुनै त्यस्तो चाहिँ नि कारण रहेन। टेस्टेड भन्छ नि, पूर्ण रूपले परीक्षामा चाहिँ असफल भइसकेका पार्टीहरू भएको हुनाले आगामी निर्वाचनमा अचानक राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा बलियो पार्टीको रूपमा स्थापित हुन सक्छ, निर्णायक शक्तिको रूपमा स्थापित हुन सक्छ र हामी त्यही प्रयास र प्रयत्न गरिराखेका छौँ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी समसामयिक राजनैतिक विषय, नयाँ सत्ता समीकरण या ताजा जनादेश भन्ने बहस लगायतका यावत विषयमा छलफल गरिरहेका छौँ र यी विषयमा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्गदेन। जस्तो यहाँ अहिले पछिल्लो समय हाम्रो नेपाली राजनीतिमा देखिएको समस्या भनेको नेताहरू मिल्न नसक्नु। यो अवस्था त यहाँको दलमा सबभन्दा धेरै छ। बल्ल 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 अहिले आएर जुट्नु भएको छ, तर कुन बेला फेरि फुट्ने हो कुनै आकलन गर्न सकिने अवस्था छैन। भनेपछि यहाँहरू वैकल्पिक शक्ति बन्ने आधार कसरी हुनसक्छ? होइन, विचारले र सङ्गठनको जगको हिसाबले नेपालमा राजनीतिक रूपमा वैकल्पिक पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। यसमा कुनै दुविधा छैन र यो यसमा स्पष्ट हुनु जरुरी छ कि देशमा रहेका हामी बाहेकका सबै राजनीतिक पार्टीहरू सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको पक्षमा छन्। हामी त्यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको विपक्षमा छौँ र राजनीतिक रूपमा हामी नै विकल्प हौँ र विचारका हिसाबले र व्यवहारका हिसाबले दुईटै हिसाबले अरू पार्टीहरू एउटै पार्टी हुन्। उनीहरू साइनबोर्ड र नामले मात्रै अलग हुन् र मैले अरू बेला पनि भन्छु कि सिद्धान्तको हिसाबले, व्यवहारका हिसाबले काङ्ग्रेस भन्नु, कम्युनिस्ट भन्नु एउटै हो र त्यसको विकल्प आज देशमा कुनै पार्टी छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेर भनेछु र राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। तपाईँले भने जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीमा केही कार्यगत त्रुटिहरू, केही कमजोरीहरू भए कि पटक पटक हामी विभाजित भयौँ, जसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै होइन देशले ठुलो क्षति बिहोर्नु पर्यो र मैले पार्टीको आन्तरिक बैठकहरूमा पनि, छलफलहरूमा पनि नेताहरूको बेमेलको कारणले देशले कति क्षति बिहोर्नु पर्यो, हामीले कति क्षति बिहोर्नु पर्यो र यो मेरो पुस्ताको नेता कार्यकर्ताहरूले कुन प्रकारको क्षति बिहोर्नु पर्यो, त्यो विषयमा मैले कुरा उठाउने नै गरेको छु र त्यसैबाट शिक्षा लिएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो प्रकारको पीडा भोग्न नपरोस् भनेर आगामी महाधिवेशनमा
हामी अहिले जुटी पनि राखेका छौँ र त्यसमा सचेत भएर काम गरिराखेका छौँ। जस्तो अघि यहाँले सुरुमा के भन्नुभयो भने नयाँ निर्वाचन भए पनि यो प्रणालीमा तिनै नेता चुनिने हुन् भनेको जस्तै राप्रपामा पनि तिनै अनुहार तिनै नेतृत्व तीनजना अध्यक्षको प्रणाली छ भनेपछि यहाँ जस्तो युवा नेता हुनुहुन्छ, पढे लेखेको विद्वान हुनुहुन्छ, यहाँहरू जस्तो नेताहरू माथि पुग्न नसक्ने तिनै पुराना व्यक्तिबाट एजेन्डा मात्र फेरेर हामी वैकल्पिक हौँ भनेर त जनताले पत्याउने आधार भयो त? होइन, राजनीतिमा नेतृत्व गर्ने भनेको अध्यक्ष हुने भन्ने मात्रै सबै कुरा होइन। अब व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने म एउटा सामान्य नागरिकको छोरा यो पार्टीको महामन्त्रीसम्म भएँ। अहिले पनि त्यो पार्टीको एकमात्र निर्वाचित सांसदको रूपमा छु, त्यो पार्टीको इज्जतको रूपमा छु। अब अध्यक्ष हुने नहुने, म जस्तो मान्छे हुने नहुने भन्ने कुरा पछिल्लो कुरा हो। तर अहिले हामीले ध्यानमा दिइराखेको कुरा के हो भन्दाखेरि अब तीनटा अध्यक्ष नै भएर लामो समयसम्म पार्टी चलाउनु उपयुक्त हुँदैन। त्यसकारणले जो भए पनि विधान बमोजिम नयाँ निर्वाचनबाट, नयाँ महाधिवेशनबाट एकजना अध्यक्ष भएर अब चाहिँ त्यसलाई नयाँ संस्थागत रूप दिएर जानुपर्छ, नयाँ ढङ्गले लैजानुपर्छ भनेर हामी लागिराखेका छौँ। मलाई लाग्छ कि अहिले हाम्रो बिचमा सबै सम्भावनाहरू छन् कि अहिले तीनटा अध्यक्षमध्ये एकजना अध्यक्ष हामीले मानेर जाने, सबै मिलेको अवस्थामा त्यो नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ कि उहाँहरू पुरानो अध्यक्ष भन्दैमा उहाँहरूको कार्यक्षमता, योग्यता अब त्यो चाहिँ नै सकियो, उहाँहरूले केही गर्न सक्नुहुन्न भन्ने कुरा छैन। उहाँहरूले अझै पनि यो पार्टीलाई फेरि पनि अगाडि लैजान सक्नुहुन्छ, होइन, त्यो क्षमताहरू छ। र खालि के हो भन्दाखेरि हिजो केही त्रुटिहरू भएका थिए, केही कमी कमजोरीहरू भएका थिए, अब त्योबाट त उहाँहरूले पनि शिक्षा लिनुभयो होला भन्ने हामीलाई लाग्छ। र हिजोका गल्ती कमी कमजोरीहरू सच्याएर जानुभयो भने म आफू चाहिँ व्यक्तिगत रूपमा एकचोटि उहाँहरूले नेतृत्व गरे केही फरक पर्दैन भन्ने पक्षमा छु। र त्यो सँगसँगै अर्को नयाँ पुस्ता आउनुपर्छ, उहाँहरूले अब आराम गर्नुपर्छ अथवा अभिभावकीय भूमिकामा उहाँहरू जानुपर्दछ र अब नयाँ पुस्ता आउनुपर्छ भन्ने कुराले पनि अहिले जोड पक्रिराखेको छ। र अब त्यसमध्ये हामीलाई पनि कुनै न कुनै प्रकारको दबाबहरू आइराखेको छ। तर यी सबै महाधिवेशनको सुनिश्चितता भइसकेपछि, एउटा ठिक टाइम आएपछि छलफल बहसबाट, आन्तरिक कुराकानीबाटै यसलाई टुङ्ग्याउनुपर्छ। र मूल कुरा भनेको अब राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजित हुनु हुँदैन र विभाजित हुन सक्ने कुनै सम्भावनाहरू बाँकी राख्नु हुँदैन भन्नेमा चाहिँ मेरो चाहिँ जोड छ। त्यो विगतकै कारण पनि राष्ट्रिय प्रजातन्त्र पार्टी एक ढिक्का हुन्छ भन्ने विश्वास गरिहाल्ने अवस्था छैन। किनभने पटक पटक फुटेको, पटक पटक जुटेको, फेरि फुटेको अध्यक्ष यति धेरै बन्नुपर्छ यहाँका नेताहरूलाई भनेदेखि यहाँको दलको नेताहरूलाई हरेक पार्टी खोल्दै अध्यक्ष बन्दै त्यो गर्ने गरे इतिहासको उसमा आज आएर हामी वैकल्पिक शक्ति भनेर त जनताले पत्याउन सक्छन्। अनि यो समस्या त अध्यक्ष अथवा नेतृत्वको समस्या त केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र होइन, समकालीन नेपाली राजनीतिमा सबै पार्टीहरूमै देखियो। त्यसैको पीडा अहिले देशले भोगिराखेको छ। त्यसकारणले अब त्यस्तो समस्या नआउने, कुनै व्यक्तिले पार्टी फुटाउन नसक्ने, कुनै व्यक्तिले पार्टी फुटाएर नफुट्ने खालको व्यवस्था पार्टीहरूको आफ्नो विधानमा पनि हुनु पर्यो। र मैले अघि भने जस्तो यता देशकै समग्र स्थितिको कुरा गर्ने हो भने देशको प्रणालीमा पनि सुधार हुनु पर्यो। यो अहिले वास्तवमा परम्परागत रूपमा राजनीतिक पार्टीहरू जसरी चलिराखेका छन् त्यो पनि गलत छ, त्यो पनि त्रुटिपूर्ण छ। र अहिले हामीले देशलाई जुन प्रणालीबाट चलाइराखेका छौँ त्यो पनि गलत छ। ती सबैमा सुधार गर्न चाहिँ नि जरुरी छ। के छ आगामी महाधिवेशनमा यहाँले भनेका कुराहरू सुधार हुन्छ त? हामी त कोसिस गर्छौँ, एकदमै कोसिस गर्छौँ। र मेरो प्रयत्न नै त्यही छ कि अब राप्रपाका कुनै पनि कार्यकर्ताहरू कुनै पनि नेताको पक्षको विपक्षको भन्ने भन्दा पनि पार्टीको पक्षमा उभिनु पर्यो। र के गर्दाखेरि पार्टीलाई अब एक ढिक्का बनाएर लैजान सकिन्छ। र मैले अघि भने जस्तो आगामी दिनमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्न सक्दैन है, अब फुट्ने ठाउँ छैन भन्ने कुराको सुनिश्चितता गरेर जनतालाई त्यो सन्देश दिन सकिन्छ। किनभने राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले हामी जति मान्छे छौँ, त्यो चाहे विभिन्न गुटमा होस्, अस्तिको दुईटा पक्षको होस्, जति मान्छे त्यति मान्छे मात्रै एक ढिक्का भएर पनि पुग्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ठुलो बनाउनको लागि त राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा बाहिर रहेका
लाखौँ मानिसहरू जो चाहिँ नि आज पनि हाम्रो एजेन्डाको पक्षमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा छैनन् तर नेपालमा राजा चाहिन्छ भन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा छैनन्, हिन्दू राष्ट्र चाहिन्छ भन्छन्, संघीयताको विरोध गर्छन्। ती मान्छेहरूको पनि पार्टी बनाउनु पर्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। त्यसको लागि हामीले अब हिजो नेतृत्वबाट हामीबाट कुनै गल्ती कमी कमजोरीहरू भएको थियो भने त्यो गल्ती कमी कमजोरी अब दोहोरिँदैन भन्ने विश्वास दिलाउने, अब यो पार्टी हिजोको जस्तो विभाजित हुँदैन भन्ने विश्वास दिलाउने, त्यस प्रकारको कार्यक्रम हामीले महाधिवेशनबाट ल्याउन सक्नु पर्यो। जस्तै यहाँले प्रणाली फेर्ने कुराहरू गर्नुभयो, त्यसमा जनता सहमत होला, किनभने अहिले वास्तवमा समस्या के हो भनेर जनतालाई बुझ्न कठिन भएको छ। किनभने एउटा ठुलो दल बनाएर झन्डै 2/3 64% मत दिएर संसदमा पठाएको दल पनि मिल्न सकेन। अब वैकल्पिक भनिएका हिजोका दलहरू अब सत्तामा जाने फुट्ने त्यो क्रम जारी थियो। भनेपछि राप्रपालाई प्रणाली फेर्ने एउटा एजेन्डा सही हुनसक्छ अहिलेको अवस्थामा। तर राज संस्था फर्काउने कुरा यहाँले गरिराख्दाखेरि पूर्व राजा इच्छुक हुनुहुन्छ कि हुनुहुन्न? किनभने उहाँको पछिल्ला गतिविधि जो उहाँले सार्वजनिक जीवनहरू उहाँको एकदम सादगीपूर्ण लेखनमा व्यस्त हुनुहुन्छ भन्ने सुनिन्छ। उहाँ सार्वजनिक फोरमहरूमा डान्स गरिराख्नु भएको छ, सुखी जीवन बिताइराख्नु भएको छ। यहाँहरूले बारम्बार फेरि सत्तामा आइज भनेर दबाब दिनुभयो कि के हो? यो राजाको इच्छा र अनिच्छाको कुरा, अथवा राजाले हामीलाई लौ न कमल थापा राजेन्द्र लिङ्गदेनहरू र पार्टी खोलिदेऊ र चाहिँ मलाई फर्काउने कुरा अथवा राज संस्था फर्काउने कुरा गरिदेऊ भनेर अराएर खोलिएको र हामीले नेपालमा राजा चाहिन्छ भनेको होइन। जुन बेला कमल थापा राजेन्द्र लिङ्गदेनहरूले नेपालमा राज संस्था चाहिन्छ भनेर भन्यौँ नि 62-63 को राजनीतिक परिवर्तनपछि, त्यस बेला त मैले अघि भने जस्तो जिब्रो थुतिन सक्ने अवस्था थियो, ज्यान जान सक्ने अवस्था थियो। कमल थापा स्वयंलाई आक्रमण भएको छ। म स्वयं मार्दा मार्दै चाहिँ नि भनौँ न एक प्रकारले मर्यो भनेर फ्याँकिएको मान्छे बाँचेर चाहिँ नि यहाँ आइपुगेको छु। त्यो कुनै व्यक्तिगत स्वार्थले भनिएको कुरा होइन। त्यो नेपालको सन्दर्भमा जो चाहिँ नि नेपाल यस्तो चाहिँ नि यसको भौगोलिक अवस्थिति छ कि उत्तर र दक्षिणमा चीन र भारत जस्ता दुई ठुला देशहरू दुईटै एउटा महाशक्तिको रूपमा जसको उदय र विकास भइराखेको छ र उनीहरूको बिचमा तीव्र प्रतिद्वन्दिता पनि छ। त्यस्ता दुई ठुला मुलुकहरूको बिचमा रहेको यो सानो देश, यसको अखण्डता, सार्वभौमिकता, यसको स्वाधीनतालाई जोगाइराख्नको लागि राष्ट्रपति भन्दा राज संस्था उपयुक्त हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। किनभने हामीले हाम्रो छिमेकमै देखेको छौँ कि 2032 सालसम्म सिक्किम भन्ने देश थियो। अब त्यहाँको चाहिँ माटो कसैले बोकेर लगेको छैन, त्यहाँको भूगोल त्यहीँको त्यही छ, नाम पनि त्यही छ, अहिले पनि सिक्किम सिक्किमै छ, तर सिक्किम भन्ने देश त छैन नि। त्यहाँको राज संस्थाको अन्त्य भयो, सिक्किम भन्ने देश पनि समाप्त भयो। त्यसकारण हामीले हाम्रो पुर्खाबाट नासोको रूपमा प्राप्त गरेको यो नेपाल राष्ट्र, मेची महाकाली बीचको यो पुण्यभूमि, यसलाई अझ सबल, समुन्नत र विकसित रूपमा आउने पुस्तालाई जिम्मा लगाउनको लागि पनि यो देश जोगाउन जरुरी छ। यो देश जोगाउनको लागि राज संस्थाको भूमिका अपरिहार्य र महत्त्वपूर्ण हुन्छ भन्ने सम्झेर हामीले नेपालमा राज संस्था चाहिन्छ भनेको। त्यसकारणले नेपालमा राज संस्था राजा ज्ञानेन्द्रको लागि भन्दा पनि हाम्रो लागि आवश्यक छ। त्यसकारणले हामीले उठाएको हो। त्यसकारणले उहाँ के चाहनुहुन्छ मलाई चाहिँ त्यो विषयमा त्यत्रो चाहिँ जानकारी छैन, तर पनि उहाँमा रहेको देशभक्ति, किनभने अरू धेरै देशहरूमा राज संस्थाको विस्थापनपछि मात्रै होइन, एउटा राष्ट्रपति नै अथवा एउटा राजनैतिक दलको नेता नै विस्थापित भइसकेपछि, सत्ताबाट विस्थापित भइसकेपछि देश छोडेर जाने त्यस्तो चलनहरू छ। तर उहाँ चाहिँ यहीँ हाँसेर, यहीँ रमाएर देशको जनताको भलोको कामना गरेर हिँड्नु भएको छ। त्यो एउटा प्रधानमन्त्री छोड्नको लागि कति साह्रो छ, एउटा मन्त्री छोड्नको लागि कति साह्रो छ, तर 250 वर्षको इतिहास बोकेको राज संस्थाको अन्त्य हुँदाखेरि पनि उहाँ खुसी साथ मुलुकभित्रै बस्नु भएको छ, मनमा कुनै हीनताबोध नबोकिकन हाँसेर बस्नु भएको छ। त्यस कारणले मलाई लाग्छ कि उहाँलाई जनताको, देशको रक्षा गरौँ, त्यसको लागि केही गरौँ भन्ने भावना छैन भन्ने मलाई लाग्दैन। तर उहाँले भन्ने भन्दा पनि हामीले चाहने हो। जनताले चाहन्छन् भने
राज संस्था पुनर्स्थापित हुन्छ र हुनुपर्छ। र जनताले चाहेर मात्र राज संस्था पुनर्स्थापना हुन्छ कि हुँदैन? म फेरि यहाँलाई किन प्रश्न गर्न चाहेँ भने नेपालको भू राजनीति यहाँले पनि प्रसङ्ग उठाइसक्नुभयो। यदि दुई ठुला राष्ट्रहरूको बिचमा छौँ हामी, त्यहाँको इन्ट्रेस्ट पनि हाबी होला यहाँनिर, राष्ट्र जानमा पनि त्यो हाबी थियो भन्ने चर्चा पनि चलेकै हो विगतमा। अहिले आउन दिन सम्भव हुन्छ त यो अवस्थामा? फेरि ती मुलुकहरू नेपालमा दिन सक्छन् त? हो, नेपाल, मैले त्यही भने नि कि नेपाललाई कमजोर बनाउनको लागि राज संस्थाको अन्त्य जरुरी छ भन्ने विदेशीहरूको निष्कर्षको कारण नै हाम्रा देशका सबै राजनीतिक दलहरूलाई दिल्लीमा बोलाएर 12 बुँदे सहमति गराएर गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता विषयहरू अथवा जुन मार्गचित्रबाट अहिले देश हिँडिराखेको छ त्यो मार्गचित्रको भारी हाम्रो देशको राजनीतिक दलहरूलाई बोकाएर पठाइयो, जसको परिणामस्वरूप देशमा राज संस्थाको अन्त्य भयो, धर्मनिरपेक्षता लादियो, गणतन्त्र लादियो। वास्तवमा जनताको कुनै अभिमत बिना नै यी सब चिजहरू आए र त्यसैले हामीले प्रारम्भदेखि नै भनेको कारणै नेपालमा यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता विदेशीहरूको एजेन्डाको रूपमा आएको हो। हाम्रो देशका राजनैतिक दलहरू त तिनका भरिया मात्रै हुन्। त्यसैले यो बाटोबाट देशको भलो हुँदैन, देश कुनै पनि बेला दुर्घटनामा पर्न सक्छ र यो बाटोमा पुनर्विचार र संशोधन हुन जरुरी छ र राज संस्था आवश्यक छ भनेर हामीले भनेको हो। जनताले स्वीकारिसके भन्ने कुरा त कसरी र अहिले पनि चाहिँ हजारौँको सङ्ख्यामा जनता राजा आऊ देश बचाऊ भनेर असङ्गठित रूपमै भनौँ न कसैले चाहिँ नि आह्वान नगरिकन ठाउँ ठाउँमा निस्किराखेका छन्। त्यसले गर्दाखेरि जनताले स्वीकारिसक्यो गणतन्त्रलाई भन्ने भन्दा पनि यो देशको आवश्यकता हो र जनतालाई अहिले महसुस हुँदैछ कि राज संस्था हुनु र नहुनुमा फरक देखिसकेको छ। त्यस कारणले जनता चाहिँ बिस्तारै राज संस्थाको पक्षमा छन् र जनताको बलबाटै राज संस्था स्थापित हुनुपर्छ। यो देशको राजनीतिक दलहरूको सहमतिबाटै राज संस्थाको स्थापना हुनुपर्दछ भन्ने चाहिँ मेरो मान्यता छ कि विदेशीहरूले आफ्नो योजनामा विस्थापित गरेको राज संस्था फेरि विदेशीहरूकै बलमा आयो भने हामीले जुन परिकल्पना गरेको छौँ कि राज संस्था राष्ट्रवादी हुनेछ, देशको पक्षमा उभिनेछ, विदेशीहरूको इसारामा चल्ने छैन भनेर भन्यो त्यो कुरा त सम्भव नै हुँदैन। त्यस कारणले राज संस्था चाहिँ हाम्रो बलबाटै भनेको हाम्रो भनेको राप्रपाको मात्रै होइन आम जनताको बलबाटै स्थापित हुनुपर्छ। त्यो मुद्दा मात्रै हामीले चाहिँ उठाइराखेको हो र त्यो जनताको बलबाटै स्थापित हुन्छ। दर्शकबिन यति बेला कार्यक्रममा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेपाली राजनीतिक अवस्था, ताजा जनादेश कि नयाँ सरकार निर्माण लगायतका यावत विषयमा कुराकानी गरिरहेका छौँ र यी विषयमा हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। जस्तै अहिले पछिल्लो समय नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर एउटा भारतको एउटा सत्ताधारी दलको केही नेताहरू पनि लागि परेका छन्। यहाँले अघि के भन्नुभयो भने नेपालमा नेपालीकै बलबाट यस्ता खालका एजेन्डा पुनर्स्थापित हुनुपर्छ। फेरि ती एजेन्डा त्यताबाट लादिएको हो कि भने जनतालाई कन्फ्युजन छ नि। फेरि यहाँले कसरी स्पष्ट पार्नु? यसमा दुविधामा हुनुपर्ने कुरा छैन। हिजो भारतीय संस्था तत्कालीन भारतीय संस्थापनकै कारण नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताका बाटोहरू खुलेको हो र उनीहरूकै कारणले देशमा हिन्दू राष्ट्र समाप्त भएको हो र आजको संस्थापनले नेपाल हिन्दू राष्ट्र भएकै राम्रो हो र हिजो गल्ती भयो भन्ने कुरा महसुस गर्छ भने त्यो हाम्रो लागि खुसीको विषय नै हो र संसारभरिका हिन्दूहरूले विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल हिन्दू राष्ट्रै रहनुपर्दछ भनेर आफ्नो एकैबद्धता व्यक्त गर्दछन् भने त्यसलाई विदेशी हस्तक्षेप भन्नुपर्ने र त्यसलाई त्यो ढङ्गले परिभाषित गर्नुपर्ने कुनै जरुरी छैन। हाम्रो लागि खुसीको विषय नै हो। तर नेपालमा हिन्दू राष्ट्र नेपाली जनताको बलबाटै कायम हुनुपर्दछ। अरूको सद्भाव सहयोग अलग कुरा हो। तर हिजोको जस्तो जसरी 62-63 को आन्दोलनमा सबै कुरा
विदेशीहरूको योजना उनीहरूको प्रायोजनमा भएको थियो त्यो ढङ्गले चाहिँ कुनै पनि प्रकारको आन्दोलन कुनै पनि प्रकारको परिवर्तन फेरि चाहिँ नि स्थायी हुँदैन। यहाँहरूले अहिले यो सबै परिवर्तन विदेशीको प्रायोजन भनेर जसरी ट्याग लगाइदिनु भयो त्यस्तै गरी भोलिको दिनमा यी एजेन्डा पनि भारतको थियो भनेर ट्याग लगाइदिएला नि त। भन्नलाई भन्ने कुरा र देखिएको कुरामा अलग कुरा हुन्छ। ६२-६३को आन्दोलनको पृष्ठभूमि त भारतमा भएको चाहिँ 12 बुँदे सहमतिबाटै बनेको थियो भन्ने कुरा त प्रश्न छँदैछ कि त्यो त घोषित रूपमा गरिएको त्यो गोप्य गरिएको होइन। 12 बुँदे सहमति गरेर सबै राजनीतिक दलहरूलाई ल अब जाऊ भनेर त्यो भारी बोकाएर पठाएपछि यी कुराहरू अगाडि बढेका हुन्। त्यस कारणले यो त विदेशीहरूको प्रायोजनमा भएको थियो उनीहरू संलग्न थिए भन्ने कुरा त अरू 1-2-3 गर्दै चाहिँ नि घटनाक्रमहरू बताइराख्नै पर्दैन। त्यसैबाट नै प्रश्न छ। त्यसपछिका अरू धेरै अध्यायहरू छन् धेरै अरू घटनाहरू छन् होइन। यसमा कसैले पनि इन्कार गर्नै सक्दैन कि यो विदेशीहरूको प्रायोजनमा भएको हो भन्ने कुरा। पछिल्लो निर्वाचनपछि राप्रपा सानो दल भयो अझ भनौँ एउटा चाहिँ दलको मान्यता पाउने अवस्था पनि रहेन 3% मत पनि ल्याउन सकेन किनभने छिन्न भिन्न भएर चुनावमा गएको थियो र जनताले अस्वीकार गरिदियो यहाँहरूको एजेन्डालाई। यो बिचको 3 वर्ष राप्रपाले कसरी बितायो? पहिलो कुरा त हामीले गएको चुनावमा तपाईँले भने जस्तै चुनावको मुखमा हामी विभाजित भयौँ। त्यसपछि चुनावमा उम्मेदवारी दिँदाखेरि पनि तत्कालीन राप्रपाको कुरा गर्नुहुन्छ भने 165 निर्वाचन क्षेत्र प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा हामीले केवल 5 सिटमा मात्रै उम्मेदवारी दिएछौँ। 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा केवल 4 सिटमा हामीले उम्मेदवारी दियौँ। कि राप्रपा उठेको छ राप्रपा भन्ने पार्टी पनि छ भन्ने कुरा देशको अधिकांश भागका जनताले थाहा नै पाएनन्। त्यो चुनावी रणनीति पनि गलत भयो। हामीले जोसँग गठबन्धन गऱ्यौँ खास गरी संस्थागत रूपमा राप्रपाले गठबन्धन गरेको नेपाली काङ्ग्रेससँग त्यो पनि इमान्दारितासँग पालना भएन। यी सबै कारणले गर्दाखेरि हामीले निर्वाचनमा पराजय मात्रै होइन नराम्रो पराजय चाहिँ बिहोर्नु पर्यो होइन। तर अब अहिले हामीले त्यसबाट शिक्षा लिएर आगामी दिनमा त्यस प्रकारका त्रुटि कमी कमजोरीहरू नदोहोऱ्याउने भनेरै पार्टीलाई एक बनाएका छौँ। अब हामी फुट्नु हुँदैन। हामी मिल्नुको विकल्प छैन। एकतामा नै बल हुन्छ भनेर हामीले पार्टी पनि एकीकरण गरेका छौँ र निकट भविष्यमै हुने महाधिवेशनको तयारीको सिलसिलामा सङ्गठनलाई टोल तहसम्म पुर्याएका छौँ र अहिले जिल्ला अधिवेशनहरू हुने क्रम छ। पार्टीको अब महाधिवेशन प्रतिनिधि पनि सक्रिय सदस्यहरूबाट निर्वाचित हुने व्यवस्था हामीले गरेका छौँ र महाधिवेशन प्रतिनिधि हुँदा सक्रिय सदस्यता लिँदाखेरि पनि आफ्नो मतदाता नामावली कहाँ छ त्यही ठेगानाबाट आउनुपर्ने र त्यो प्रतिनिधि बनेर आउनको लागि पनि आफू मात्रै सक्रिय सदस्य भएर भएन निश्चित सङ्ख्यामा सक्रिय सदस्यहरू बनाउनै पर्ने यो व्यवस्था चाहिँ हामीले लागू गरेर अहिले सङ्गठनलाई मजबुत बनाउँदै लगेका छौँ र हामीले महाधिवेशन पूर्व नै 3 लाख सक्रिय सदस्यहरू बनाउने उद्देश्य राखेका छौँ र यो क्रमलाई निरन्तर रूपमा बढाउने कि अहिले बनेको सक्रिय सदस्यले फेरि अर्को सक्रिय सदस्य बनाउने र यो क्रम निरन्तर चलाइराख्ने र जनताको बिचमा सङ्गठनलाई पनि मजबुत बनाउने र हिजो भएका अन्य गल्ती कमी कमजोरीहरू पनि सच्याउँदै जाने हिसाबले हामीले आफूलाई जनताको बिचमा परिचालित गरिराखेका छौँ। जस्तो यो पछिल्लो समय राप्रपाले साङ्गठनिक काम चाहिँ धेरै गर्यो भनेर बारम्बार बाहिर पनि आइसकेको छ। तर यहाँहरूको खासै अहिले एजेन्डा नभएर हो त ती कार्यकर्ताहरू सक्रिय नभएका कतै देखिँदैनन् त बजारमा? होइन एजेन्डा पनि छ सबै कुरा छ कार्यकर्ता पनि सक्रिय छन्। मूल रूपमा अहिले महाधिवेशन केन्द्रित छौँ हामी। महाधिवेशन पछि विधान बमोजिमको जब नेतृत्व आउँछ अनि त्यो नेतृत्वले अब अरू कार्यक्रमहरू अगाडि बढाएर लान्छ। अहिले हामी एक सूत्रीय रूपमा सङ्गठन निर्माण सँगसँगै महाधिवेशनमा छौँ र अन्य कार्यक्रमहरू खास गरी तपाईँले भन्नु खोजेको दबावमूलक कार्यक्रमहरू नारा जुलुस धर्ना अरू एजेन्डा स्थापित गर्ने चिजहरू पनि होला हैन। त्यही त अब एजेन्डासँग सम्बन्धित नारा जुलुस धर्ना यी कुराहरूमा चाहिँ राप्रपा अलि देखिएन भनेर यो पछिल्लो दिनमा हामी अलि यसमा चाहिँ कम हो कि पछाडि परेको हो कि जस्तो चाहिँ नै लाग्न सक्छ। तर अहिले हामी महाधिवेशन केन्द्रित छौँ।
एजेन्डा देखाउने विषयमा मात्र नभएर पछिल्लो राजनीतिक परिवर्तनमा पनि खासै राप्रपाको आधिकारिक धारणा केही पनि आएन। यहाँको अध्यक्ष एउटा अध्यक्ष कमल थापाले चाहिँ बारम्बार ताजा जनादेश नै ठिक हो भन्नुभयो। केही समय एक कङ्ग्रेसले गरेको निर्णय यो चाहिँ गलत भयो, अहिलेको निकास भनेको ताजा जनादेश भन्ने व्यक्तिगत धारणा आयो, तर पार्टीगत धारणा आएन यहाँको दलको। होइन, त्यही त पार्टीगत धारणै भन्नुहोस् न। अब त्यसलाई अध्यक्षले चाहिँ अगाडि ल्याइसक्नु भएपछि त्यसमा कसैले चाहिँ विमति जनाएको छैन। तर अहिलेकै प्रणाली अन्तर्गत निकास खोज्ने, अहिलेलाई यही समस्यालाई अलि पर टार्ने हो भने ताजा जनादेश नै मुख्य चाहिँ निकास हो अहिलेको। तर मैले अघि भने यसपछि पनि फेरि बन्ने संरचना यही नै हो र यही सिलसिलाको निरन्तरता हो त्यो ताजा जनादेश भनेको पनि। तर स्वाभाविक रूपमा अहिलेकै व्यवस्था, अहिलेकै प्रणालीमा हामीले कुन बाटो रोज्ने भन्दाखेरि राप्रपा जस्तो पार्टी जसको चाहिँ संसदमा 275 सिटमा 1 सिट मात्रै छ, ऊ त ताजा जनादेशको पक्षमा सधैँ नै रहन्छ नि। किनभने हामी हिजो चुनाव लड्दाखेरि कम्युनिस्टहरूको पक्षमा वेभ थियो, हामी विभाजित थियौँ। अहिले हामी एक भएका छौँ, विभाजित पार्टीहरू एक ठाउँमा आएका छौँ। अहिले कम्युनिस्टका प्रति जनतामा वितृष्णा छ। काङ्ग्रेस त अलरेडी टेस्टेड पार्टी भनेपछि अहिले जति सिट बढाए पनि सिट बढाउने पार्टी भनेको राप्रपा हो। हामीले राम्रो सन्देश दिन सक्यौँ, राम्रो तयारी गर्न सक्यौँ, धेरै सिट बढाउँला, नसके थोरै सिट बढाउँला, तर एकबाट त हामी त बढ्ने पार्टी नै हो। त्यस कारणले 1 सिट भएको पार्टीले संसद कायमै रहनुपर्ने, यही गन्जागोलभित्रै बसिराख्नुपर्ने भन्दा पनि ताजा जनादेशको पक्षमै जानु उपयुक्त हुन्छ। र अहिलेकै प्रणालीभित्र अलि समस्यालाई पर ठेलेर लैजाने हो भने सैद्धान्तिक हिसाब किताबले पनि ताजा जनादेश नै उपयुक्त हुन्छ। होइन, राप्रपालाई यतिखेर यति राम्रो मौका छ आफ्ना एजेन्डाहरू जनता सामु गएर भन्ने। यति बेला हो यो प्रणाली यतिखेर यसकारण गलत भनेको थियौँ हामीले यही हो वकालत गरेको भन्ने मौका हुँदाखेरि राप्रपा महाधिवेशन केन्द्रित भएर बस्दाखेरि चाहिँ अनि मान्छेले यतिखेर नसुनेको मेसेज कहिले सुन्छन् त? भोलि चुनाव लागेपछि त यो एजेन्डा त टोल तहसम्म गइराखेको छ नि। हामीले त्यही त भनेको विरोधको रूपमा, अरू सभा सम्मेलनको रूपमा, कार्यक्रमको रूपमा पो ल्याएको छैनौँ। तर अहिले यो एजेन्डा त गइराखेकै छ नि। तर त्यसलाई अझ संस्थागत रूपमा लैजानको लागि त महाधिवेशनले निर्वाचित गरेको समिति होइन, त्यसले नै राम्रोसँग काम गर्न सक्छ। एउटा नयाँ समिति आउँछ, नयाँ जिम्मेवारी आउँछ, अनि उसले अगाडि बढाएर लान्छ, त्यो राम्रो हुन्छ। अहिले त 3 जना अध्यक्ष हुनुहुन्छ, बाँकी त सबै चाहिँ एक प्रकारले शिथिल नै छ जस्तो अवस्थामा छ, जिम्मेवारीविहीन अवस्थामा रहेको छ। केही साथीहरू निर्वाचन समिति, अब सचिवालय चलाउने केही साथीबाहेक त अरू त सबै त जिम्मेवारीविहीन अवस्थामा छ। त्यस कारणले पनि महाधिवेशन चाहिँ जरुरी छ। महाधिवेशनले नै यी सबै कुराहरूको टुङ्गो लाउँछ। यहाँले भनेको नयाँ व्यवस्था, नयाँ प्रणाली सुरु गर्ने भने त्यो अलि पछिकै कुरा होला भनेपछि वर्तमान राजनीतिले निकास चाहिँ कसरी पाउँछ त? तपाईँले भनेको के होला भन्ने कुराहरूमा त्यो चाहिँ केपी ओली, शेरबहादुर देउवा र प्रचण्डलाई पनि थाहा छैन अब के हुन्छ भन्ने कुरा होइन। किनभने अब यो सम्पूर्ण चाहिँ सत्ताको अन्तिम चाबी चाहिँ कहाँ गएर बस्यो भन्दाखेरि संसदीय गणितको हिसाबले भन्ने हो भने जनता समाजवादी पार्टीमा हो। तर जनता समाजवादी पार्टीलाई नै थाहा छैन म के गर्छु भन्ने कुरा भनेपछि अब तपाईँ र मैले अनुमान अब के होला भन्ने अनुमान गर्नुभन्दा भएपछि मात्रै थाहा हुने खालको स्थिति भयो। त्यसैले भन्यो भने यो व्यवस्थामै त्रुटि छ, प्रणालीमै त्रुटि छ। यो त अहिले हामीले बिहोरिरहेका छौँ नि। तर ताजा जनादेश भनेर भन्दैछौँ नि, नयाँ निर्वाचन नै भयो भने पनि फेरि यही संरचना आउँछ। यही आकार अलिक तलमाथि होला होइन। काङ्ग्रेसको 2-4 सिट बढ्ला। तपाईँ भन्नुहोस् न, कङ्ग्रेसले समानुपातिक मतमा 40 र प्रत्यक्षमा 23 सिट प्राप्त गरेको छ। कम्युनिस्ट फुट्यो भनेर काङ्ग्रेसले बढाउने त समानुपातिक मत त होइन। राप्रपा क्रियाशील हुन सक्यो भने त्यो पनि अझै घट्छ। राप्रपा अझै सक्रिय भयो, राम्रोसँग आफूले सङ्गठन बनाउन सक्यो भने त्यो पनि घट्न सक्छ। अप्रत्यक्षतर्फ ल उसले 23लाई 46 बनाएर डबल बनायो भने, दोहोरो बनायो भने त्यसमा उसको 23मा पनि दुवै खालको राप्रपाको मत छ। त्यहाँ पशुपति शमशेर राणाले नेतृत्व गर्नुभएको राप्रपा
र कमल थापाले नेतृत्व गर्नुभएको राप्रपा, दुईटै राप्रपाले गएको निर्वाचनमा झापा जिल्ला बाहेक अरू सबै ठाउँमा नेपाली काङ्ग्रेसलाई सहयोग गरेको छ र नेपाली काङ्ग्रेसले जितेको 23 सिटमा दुवै थरी राप्रपाको मत छ। अब त्यो त फिर्ता हुन्छ भने काङ्ग्रेसले कम्युनिस्ट दुब्लाउँदाखेरि फुट्दाखेरि कति सिट बढाउला? ल डबल बढाएर सरकार बनाउन पर्याप्त छैन होइन, 23 दुना 46 भयो, अनि त्यो 40 कायम राख्यो भनेपछि 86 भयो पुगे। भने अब यो एमाले र माओवादी भन्ने त घट्ने नै हो, कति घट्ने अथवा उनीहरूमध्ये को अलि ठुलो सानो हुने भन्ने कुरा होइन। भनेपछि संसदमा त संरचना त यही त रहन्छ, यही किनबेच, यही तानातान, यही अस्थिरता, राष्ट्रिय मुद्दाहरू एकातिर, सत्ताको मुद्दा चाहिँ नि प्रमुख रहिरहेको छ। त्यसकारण यो प्रणालीमै सुधार गर्न जरुरी छ। मैले त भन्छु कि संसदलाई पूर्ण समानुपातिक बनाउनु पर्यो र सांसदले मन्त्री हुनै नपाउने व्यवस्था मिलाउनु पर्यो। सांसदहरू विधेयक निर्माण गर्ने नीति निर्माताको रूपमा रहनु पर्यो। मैले अघि भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। 5 वर्ष उसले ढुक्कले चलाउँछ, ठिक बेठिक के गर्यो भन्ने कुरा 5 वर्षपछि जनताले हेर्छ। यहाँ त कामै गर्न नपाउने, जति मत पाए पनि होइन, जति मत पाए पनि। अब एउटा पार्टीले बहुमत ल्यायो भने त्यो पार्टी फुट्ने, विगतकै इतिहास त्यही कुरा त भयो नि अहिले पनि। त्यसले गर्दा यो व्यवस्थाको त्रुटि हो, यो हामी व्यक्तिलाई दोष लगाउँछौँ, व्यवस्थाको त्रुटि हो। र अर्को चाहिँ नि महत्त्वपूर्ण कुरा के हो भने यो प्रणाली सँगसँगै अब 2046 सालपछि यो 30-31 वर्षदेखि नेपालको राजनीतिमा नेतृत्व गरिराखेको पुस्ता पनि असफल भयो। तपाईँ अब व्यक्तिगत रूपमा कुरा गर्दाखेरि त राजेन्द्र लिङ्गदेनले हामी सबैलाई असफल भन्दै थियो भन्ने कुरा आउला, तर भनौँ न यिनै अनुहार यिनै मान्छेहरूबाट अब के हुन्छ त? अब यही व्यवस्थामा त यही हो होइन, व्यवस्था पनि त्यही अनि नेतृत्व पनि त्यही भयो भने देश कसरी अगाडि जान्छ? त्यस कारणले यो पुस्ता परिवर्तन पनि जरुरी छ नेपालको राजनीतिमा र प्रणालीमा पनि परिवर्तन जरुरी छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ प्रतापजी। दर्शकबिन, आज हामीले समसामयिक राजनीति, ताजा जनादेशले मुलुकलाई निकास दिन सक्छ कि सक्दैन र मुलुकको राजनीतिक प्रणाली लगायतका यावत विषयमा कुराकानी गऱ्यौँ। र यी विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्गदेन। आजको लागि यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।